नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। सरकारको अबको गन्तव्य मुलुकको द्रुत र आर्थिक रूपान्तरण रहेको प्रधानमन्त्री देउवाको भनाई। अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले सख्त प्रयास गरिरहेको दाबी। बाराका सीमावर्ती नाका हुँदै भारतको बिहारमा मदिराको अवैध कारोबार फस्टाउँदो प्रहरीको सेटिङमा तस्करी हुने गरेको स्थानीयको आरोप। जलन सचेतना सप्ताहको अवसरमा काठमाडौँमा सचेतनामूलक प्रभात फेरीको आयोजना। प्रत्येक वर्ष 50,000 मानिस जलनबाट प्रभावित हुने गरेको तथ्याङ्क। अब खबरको सिलसिला प्रारम्भ गरौं। संविधान दिवस सम्बन्धी प्रसङ्गबाट। सरकारले विशेष कार्यक्रमको आयोजना गरी आज संविधान दिवस मनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा 8औं संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा टुँडिखेलमा विशेष समारोह आयोजना गरिएको हो। समारोहमा सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो भने विविध सांस्कृतिक झाँकीको साथ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट राष्ट्रिय धुनसहित ब्यान्ड बाजा प्रस्तुत गरिएको थियो। कार्यक्रममा शान्तिको प्रतीक सेतो परेवा समेत उडाइएको थियो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, सभामुख अग्निप्रसाद सापकोटा लगायत संवैधानिक निकायका प्रमुखको सहभागिता रहेको थियो। कार्यक्रममा मन्त्रीगण, संवैधानिक निकायका प्रमुख, सरकारका उच्च अधिकारी, मित्र राष्ट्र तथा नियोगका प्रमुख र प्रतिनिधिको पनि उपस्थिति रहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको अबको गन्तव्य मुलुकको द्रुत र आर्थिक रूपान्तरण रहेको बताएका छन्। आज सैनिक मञ्च टुँडिखेलमा 8औं संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले सक्दो प्रयास गरिरहेको बताएका हुन्। प्रधानमन्त्री देउवाले सबैको समन्वयात्मक प्रयासबाट कोरोना र डेङ्गुलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने विश्वास पनि व्यक्त गरे। हामीले कोभिड-19 को महामारीको प्रकोपलाई सामना गर्नु परेकोमा अहिले डेङ्गु रोगको प्रकोपबाट थप पीडित हुन पुगेका छौँ। सरकारले स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार सुदृढीकरण गरी महामारीलाई नियन्त्रणमा ल्याउनु र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको छ। प्रधानमन्त्री देउवाले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले मुलुकमा लोकतान्त्रिक विधि र माध्यमले शान्तिपूर्ण रूपमा शक्तिको हस्तान्तरणलाई सुनिश्चित गर्ने र संविधानलाई चलायमान बनाउन सहयोग पुग्ने विश्वास पनि व्यक्त गरे। आगामी मङ्सिर महिनामा हामी प्रदेश सभा तथा प्रदेश सभाको निर्वाचन सम्पन्न गर्ने गइरहेका छौँ। यसले मुलुकमा एकातिर लोकतान्त्रिक विधि र माध्यमले शान्तिपूर्ण रूपमा शक्तिको हस्तान्तरणलाई सुनिश्चित गर्नेछ भने अर्कोतिर यसले हाम्रो संविधानलाई चलायमान बनाउन र यसले जीवन्त अभिवृद्धि गर्न सहयोग पुग्दछ। प्रधानमन्त्री देउवाले चुनावलाई निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गरे। जनताको आत्मसम्मान, समृद्धि र एकता नै अबको एकमात्र सरकारको लक्ष्य रहेको उनको भनाइ थियो। प्रधानमन्त्री देउवाले विकास र समृद्धिको महायज्ञमा जुट्न सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी एवं नागरिकहरूलाई आग्रह पनि गरे। संविधानको कार्यान्वयनलाई गति दिन विभिन्न ऐन नियमहरू तर्जुमा भई कार्यान्वयनमा आएको जानकारी उनले दिए। प्रधानमन्त्री देउवाले सुन्दर समृद्ध राष्ट्र निर्माण गरेर जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट जतिसक्दो चाँडो मुक्ति दिलाएर सबै किसिमका राजनीतिक स्वतन्त्रताबाट समतामूलक समाजको निर्माण गर्न सक्नुपर्ने उल्लेख गरे।
संविधान दिवसको अवसर पारेर धरानमा सरसफाई गरिएको छ। धरानमा डेङ्गु संक्रमण बढेपछि बाल सञ्जालसँग मिलेर धरान उपमहानगरपालिका 7 मा सफाई गरिएको हो। संविधान दिवस पारेर खाल्टाखुल्टी पुर्नेदेखि डेङ्गुबारे सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको आयोजकले जनाएको छ। युवा र बालबालिका मिलेर हामीले सबै अहिलेदेखि नै टोल सरसफाइ गऱ्यौँ भने अब पछि बालबालिकाहरूलाई सिक्दै आउँदाखेरि पछि उनीहरूको हेबिट हुन्छ। हेबिट भएपछि अब पछि सबै टोल सरसफाइ हुन्छ र त्यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट भन्छ। विश्व महामारी नै भएको हिजो कोभिडको थियो भने आज अहिले डेङ्गुको प्रथा यो हाम्रो महामारी आइरहेकोले पनि अलिकति हामी जनचेतनामूलक कार्यक्रम गर्न लागिरहेका छौँ। संविधान दिवसको शुभ अवसरमा हामी 7 नम्बर वटामा सरसफाइ अभियान सुरु गरेका छौँ र हामी आउने आगामी दिनहरूमा पनि महिनाको एकचोटि गर्ने लक्ष्य पनि राखेका छौँ। सानैदेखि आफ्नो टोल सरसफाई गर्ने बानीको विकास गर्न पनि सफाई कार्यक्रम गरिएको नगर बाल सञ्जाल धरानले जानकारी दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई नेपाल रत्नबाट विभूषित गर्ने घोषणा गरेकी छिन्। कोइराला नेपालको संविधान जारी गर्दा देशको प्रधानमन्त्री थिए। उनकै नेतृत्वमा संविधान जारी भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले आज संविधान दिवसको अवसरमा विभिन्न महानुभावहरूलाई मान पदवी अलङ्कार र पदकद्वारा विभूषित गर्ने घोषणा गरेकी हुन्। नेपाल रत्न नेपालको सर्वोच्च मान पदवी हो। त्यसैगरी राष्ट्र गौरवबाट राजनीतिज्ञ स्वर्गीय जीवराज नेउपाने आश्रित मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी र संस्कृतविद सत्यमोहन जोशीलाई सम्मानित गर्ने घोषणा भएको छ। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूसहित विभिन्न 998 जना महानुभावहरूलाई मान पदवी अलङ्कार र पदकद्वारा विभूषित गर्ने घोषणा गरेकी हुन्। मन्त्री परिषदको भदौ 31 गतेको निर्णय अनुसार राष्ट्रपतिले सो घोषणा गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। आगामी प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको लागि अधिकांश राजनीतिक दलले समानुपातिक निर्वाचनतर्फको बन्द सूची आज बुझाउँदैछन्। निर्वाचन आयोगले हिजो र आजको लागि बन्द सूची बुझाउने समय तोकेको थियो। पहिलो प्रमुख राजनीतिक दलहरूले बन्द सूचीका उम्मेद्वारको नाम टुङ्ग्याउन नसकेकाले आज बुझाउन लागेका हुन्। आयोगले बन्द सूचीमा समावेश गरिएका उम्मेद्वारको नाम संशोधन गर्न सकिने तर पुरै परिवर्तन गर्न नमिल्ने जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीको मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार आइतबार प्रतिनिधि सभा सदस्यतर्फ 2वटा दलले मात्रै बन्द सूची पेश गरेका छन्। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिनको लागि दलहरूबाट निवेदन आह्वान गर्दा प्रतिनिधि सभाको लागि 76वटा दलबाट 68 निवेदन परेको थियो। प्रदेशगत रूपमा सबैभन्दा बढी मध्य प्रदेशमा 66वटा दलबाट 58वटा निवेदन परेको थियो। समानुपातिक निर्वाचन प्रणालीमा सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानेर दललाई मत दिने र दलले प्राप्त गरेको कुल मत सङ्ख्याको अनुपातमा उम्मेद्वार निर्वाचित हुनेछन्। प्रतिनिधि सभाको कुल 275 सिटमध्ये 165 जना प्रत्यक्ष मतदानबाट निर्वाचित हुनेछन् भने 110 जना समानुपातिक प्रणालीबाट चयन हुने व्यवस्था छ। समानुपातिक तर्फको बन्द सूचीमा नाम समावेश भएका व्यक्ति प्रत्यक्षतर्फ उम्मेद्वार बन्न पाउँदैनन्। समानुपातिकमा उम्मेद्वार हुन सोमबारसम्म 25 वर्ष पूरा भएको हुनुपर्नेछ। भारतको बिहार राज्यमा मदिरा प्रतिबन्धित भएपछि बिहारसँग सीमा जोडिएका 12का ग्रामीण भेगका मदिराको अवैध कारोबार फस्टाएको छ। बिहारमा मदिराको उत्पादन, ओसार पोसार, बिक्री वितरण र सेवनमा प्रतिबन्ध लागेपछि नेपालबाट तस्करी बढेको हो। बिहारमा मदिरा पूर्ण प्रतिबन्ध भएदेखि नै बाराको पचरौता नगरपालिकाको सीमावर्ती बजार र गाउँमा मदिराको कारोबार फस्टाएको हो। पचरौताका सीमावर्ती नाका हुँदै नेपालबाट घरेलु तथा सिलबन्दी गरिएका मदिरा बिहारमा तस्करी समेत भइरहेको पाइएको छ। गुलरिया बोर्डरबाट भारततर्फ जाँदै गरेको अवस्थामा भारतको प्रहरीले केही दिन अघि मदिरासहित एक नेपाली र एक भारतीय युवालाई पक्राउ गरेपछि तस्करीको रहस्य खुलेको हो।
तर नियन्त्रणको प्रयास भने जारी राखेको प्रहरीको दाबी छ। चाहिँ घरेलु हिंसाहरू झैझगडाहरूलाई नियन्त्रण गर्नको लागि अभियानको रूपमा घरेलु मदिरा भट्टीलाई नष्ट गर्ने अभियान हामीले सञ्चालन गरेका छौँ। अहिलेसम्म हामीले 32वटा भट्टीहरू नष्ट गरेका छौँ। 1,60,000 भन्दा बढी लिटर घरेलु अवैध मदिरा र कच्चा पदार्थहरू हामीले नष्ट गरेका छौँ। इलाका प्रहरी कार्यालय सिमरौनगढ र मातहतमा रहेका प्रहरी चौकीका नेपाल प्रहरीसँगको सेटिङ मिलाएर मदिरा तस्करी हुने गरेको स्थानीयको दाबी रहेको छ। रात 8 बजे से लेकर के 9 बजे तक शराब डेली इंडिया में जाता है नेपाल से। सुबह से लेकर के शाम तक इंडिया से खाद भी नेपाल में तस्करी बहुत हाई बढ़ गया है। पचरौताबाट दैनिक रूपमा करिब 5 देखि 20 लाखसम्मको मदिरा भारत जाने गरेको सीमा क्षेत्रका बासिन्दाको दाबी छ। घरेलु मदिरासँगै अन्य विदेशी ब्रान्डको मदिरा समेत शनिबार र आइतबार अरू दिनभन्दा धेरै मदिरा जाने गरेको छ। यतापट्टि त अब रक्सी धेरै बिक्दैन, अब त्यहीको लागि अब लुकेर इन्डियाबाट रक्सी जान्छ, मेन रोड चाहिँ जान्दैन, खेतमा जान्छ। सीमावर्ती क्षेत्रमा रहेका अवैध घरेलु मदिरा भट्टी समेत पटक पटक प्रहरीले नष्ट गर्दै आएको छ, तर तस्करी रोकिएको छैन। नेपालमा खरिद गरेको मदिरा भारतमा 3 गुणाभन्दा बढी मूल्य लिएर बेच्न सकिने भएका कारण यसमा तस्करको आकर्षण बढेको हो। इन्दीप कोइराला, बारा। नेपाल जलन फाउन्डेसनले मनाइरहेको जलन सचेतना सप्ताहको तेस्रो दिन आज काठमाडौँमा प्रभात फेरीको आयोजना गरिएको छ। प्रभात फेरीमा नेपाल लायन्स क्लब, समाधान समाज, विभिन्न क्याम्पस, समुदाय प्रहरी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा जलनका बिरामीको उपचार सेवा कठिन र उपचार खर्च समेत महँगो हुने भएकाले प्रत्येक व्यक्तिको प्रयासबाट जलन न्यूनीकरणमा सहयोग पुग्ने फाउन्डेसनका अध्यक्ष डाक्टर पीयूष दाहालले बताए। हामी कसैलाई पोलिहाल्यो भने अथवा कुनै प्रकारको जलन भइहाल्यो भने त्यसको उपाय भनेको पानी हो। त्यो जलेको भागमा हामीले पानी खन्याउनु पर्दछ। बगिराखेको पानी खन्याउनु मात्रै सक्यो भने जलनलाई हामीले धेरै न्यूनीकरण गर्न सक्छौँ। नेपालमा प्रत्येक वर्ष 2100 जनाको मृत्यु विभिन्न घटनामा जलेर हुने गरेको तथ्याङ्क छ। नेपालमा प्रत्येक वर्ष 50,000 भन्दा बढी मानिस विभिन्न कारणबाट जल्ने गरेको फाउन्डेसनले जनाएको छ। आगामी शुक्रबारसम्म चल्ने जलन सप्ताहमा अन्तर्गत प्रत्येक दिन विभिन्न सचेतनामूलक कार्यक्रमको आयोजना हुँदै आएको छ। यसअघि आइतबार जलनका पक्षीय कानुन हाम्रो सरकार विषयक अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई गृह प्रशासनले घरबाट निस्कन नै रोक लगाएको छ। आफू विरुद्धको महाअभियोग नटुङ्गिँदै संसदको कार्यकाल सकिएपछि सर्वोच्च फर्किन खोजेका जबराले आफूलाई सरकारले नजरबन्दमा राखेको आरोप लगाएका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आइतबारबाट नियमित काममा फर्किने बताएसँगै उनी बालुवाटार स्थित सरकारी निवासबाट निस्कन पाएका छैनन्। संसदको कार्यकाल समाप्त भएसँगै आफू विरुद्धको महाअभियोग प्रस्ताव पनि निष्क्रिय भएको दाबी सहित सर्वोच्च जाने तयारी गरेपछि सरकारले उनलाई घरबाटै निस्कन नदिएको हो। उनको बालुवाटार स्थित सरकारी निवास र सर्वोच्च परिसरमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। बिहान 10 बजेबाट जब अदालत जाने भन्ने कुरा भइसकेपछि त्यो बेलाबाट लिटरली एकैचोटि चाहिँ पुलिसहरू एकैचोटि आक्रामक शैलीमा हाम्रो घर निवासको बाहिर चाहिँ जम्मा हुनु भएको छ उहाँहरू। अनि उहाँहरू चाहिँ हामीलाई यसरी बाहिर निक्लिन पनि दिइरहनु भएको छैन। राष्ट्रिय मानव अधिकार आयोगले समेत उनलाई नजरबन्दमा राखेको भन्दै बालुवाटार पुगेर घटनाबारे जानकारी लिएको छ। सरकारले महाअभियोगको टुङ्गो नलागेसम्म सर्वोच्च फर्किन नमिल्ने बताएको छ। सर्वोच्च अदालत प्रशासनले पनि महाअभियोग मुक्त भएको चिठी बिना जबरा अदालत छेड्न नपाउने बताएको छ। संसदले भने महाअभियोग विचाराधीन अवस्थामा रहेको भन्दै चिठी दिन नमिल्ने बताउँदै आएको छ। चोलेन्द्र सर्वोच्च फर्किन पाउने नपाउने विषयमा कानुन व्यवसायीहरू पनि विभाजित देखिएका छन्। त्यो 2/3 बहुमतले पास गर्नुपर्ने संसद आफैमा डिजल्भ भइसकेको छ। त्यस्तो अवस्थामा उहाँलाई महाअभियोग पास नभएको कारणले गर्दाखेरि उहाँ प्रधान न्यायाधीशबाट टर्मिनेट भएको अवस्था होइन। जबसम्म सभामुखले निलम्बन पत्रबाट फुकुवा गरेको पत्र दिइँदैन तबसम्म उहाँले चाहिँ सर्वोच्च अदालतमा प्रवेश गरेर न्याय सम्पादन गर्ने काम चाहिँ गर्न सकिँदैन।
संविधानको धारा 101 को उपधारा 6 त्यस्तै प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 9 बमोजिम कारबाहीको टुङ्गो नलागेसम्म प्रधान न्यायाधीशले कार्य सम्पादन गर्न नपाउने व्यवस्था छ। दलहरूको आन्तरिक विवादमा न्यायपालिका प्रमुख तानिएसँगै यसले गलत नजिर स्थापित गर्ने र कानुनी राज्यको उपहास गर्ने चिन्ता समेत प्रकट हुन थालेको छ। ममता थापाको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। बागमती धाप परियोजनाको 98% काम सकिएसँगै आगामी कार्तिकबाट बागमती नदीमा सफा पानी बग्ने भएको छ। काठमाडौँ उपत्यकाकै काठमाडौँ, ललितपुर र भक्तपुर आकर्षक बागमती धाप परियोजनाको 98% काम सकिएको हो। विशेष खबरको साथमा गोकर्णेश्वर 1 मा पर्ने बागमती धाप परियोजनामा जम्मा गरिएको पानी आगामी असोज 29 गतेपछि बागमती नदीमा पठाउने तयारी भइरहेको छ। समुद्री सतहबाट 2080 देखि 90 मिटरको उचाइमा मानव निर्मित यति ठूलो पोखरी नेपालमै पहिलो भएकाले पनि यसलाई आकर्षक मान्ने गरिएको छ। साथै यो धाप नेपालमै पहिलो CFRD ड्याम पनि हो। काठमाडौँ उपत्यकामा पानीको उपलब्धता र पानीको गुणस्तरता दिनानुदिन घट्दै गइरहेको अवस्थालाई मध्यनजर गरेर धाप निर्माण गरिएको हो। यो आयोजना सुरु गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो काठमाडौँ उपत्यकामा पानीको उपलब्धता र पानीको गुणस्तर चाहिँ दिनानुदिन घट्दै गइरहेको हामी सबैलाई देखिकै छ। बागमतीमा पानीको बहाव र पानीको गुणस्तर बढाउनका लागि विभिन्न स्थानमा धापहरूको निर्माण गरी स्नान योग्य बनाउने उद्देश्यले धाप निर्माण गरिएको हो। धापबाट बागमतीमा पानी पठाइसकेपछि पनि नुहाउन योग्य बनाउनका लागि 450 लिटर जति सफा पानी मिसाउनु पर्ने अध्ययनले देखाएको छ। सुरुमा 8,50,000 घनमिटर जति पानी जम्मा गर्न सकिन्छ भने पनि अहिले त्यो भन्दा धेरै मात्रामा जम्मा गर्न सकिने अध्ययनले देखाएको छ। बागमती नदीमा चाहिँ पानीको गुणस्तर र पानीको मात्रा बढाउनको लागि चाहिँ यसले आफ्नो प्रमुख उद्देश्यको रूपमा चाहिँ बागमती कार्ययोजनाले लिएको छ र सोही अनुरूप चाहिँ एसियाली विकास ब्याङ्कको आर्थिक सहयोगमा बागमती रिभर बेसिन इम्प्रुभमेन्ट प्रोजेक्ट भनेर चाहिँ सुरु भयो। धाप ड्याम नजिकै शिवपुरी निकुञ्ज क्षेत्रमा अर्को बाँधको अध्ययन र विस्तृत डिजाइन वातावरणीय अध्ययन भइरहेको छ। धाप ड्याममा जम्मा भएको पानी नागमतीको ड्याममा जम्मा भएपछि क्रमश पानी छोड्दै जाँदा बागमतीमा मिसिन्छ। यो पानीबाट विद्युत निकाल्ने उद्देश्य रहेको छ। आयोजनाले अक्टोबर 15 पछि बागमतीमा धापको पानी प्रवाह गर्ने योजना बनाएको छ। पशुपति क्षेत्र विकास कोषसँग पनि समन्वय गरेर पशुपतिनाथ मन्दिर परिसरमा पानी पठाउने तयारी गरिएको छ। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीले हुम्लामा सहुलियतमा खाद्यान्न बिक्री सुरु गरेको छ। दशैं लगायत चाडपर्वलाई लक्षित गरेर खाद्यान्न बिक्री थालिएको हो। हुम्लाका नागरिकलाई दशैंका लागि प्रति केजी 7 रुपैयाँ छुट गरेर खाद्यान्न बिक्री थालिएको छ। सडक सञ्जालले नछोएको र ढुवानीमा हवाई जहाजकै भर परेका नागरिकलाई चाडपर्व लक्षित गरेर खाद्यान्न बिक्री गर्न थालिएको हो। विगतमा दशैंको मुखमा खाद्यान्न अभाव झेल्दै आएका हुम्लाका बासिन्दा यो पटक सहुलियतमा चामल पाउँदा खुसी देखिएका छन्। छुट पाउनु धेरै राम्रो हो। अब यो सालको लागि अब अहिले लगभग 7 रुपैयाँ चाहिँ प्रति केजीमा चाहिँ छुट दिएको छ। दशैंको कारणले छुट भइरहेछ अनि त्यो पनि हाम्रो यदि पिलिन ढुवानीको कारणले गर्दाखेरि त्यस्तो भात खाइरहेछौँ हुम्लामा। सहुलियतमा खाद्यान्न बिक्रीको शुभारम्भ गर्दै प्रमुख जिल्ला अधिकारी सीता परियारले यो पटक हुम्लावासीले सहज रूपमा दशैं मनाउन पाउने विश्वास व्यक्त गरिन्। चाडबाड भन्दा अन्य समयमा सुरुमा जे दर रेटमा यहाँ चामल बिक्री भइरहेको थियो त्यो नै दर रेटमा चामल बिक्री हुन्छ र यो अहिलेको भनेको सुपथ मूल्य चाडबाड र पर्वहरूको लाई जोड दिएर गरिएको व्यवस्था हो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सिमकोट शाखाका लागि 2500 क्विन्टल खाद्यान्नको कोटा तोकेको छ। त्यसमध्ये 2100 क्विन्टल मौजदात रहेको शाखाले जनाएको छ। सिमकोट गाउँपालिकालाई छ 2500 क्विन्टल चामल चाहिँ कोटा नसकुन्जेलसम्म, त्यसपछि चाहिँ जहाँसम्म हामी कोटा थप्ने प्रक्रियामा चाहिँ जानेछौँ। हाम्रो यो यहाँ मौजदात चामल कम भएको हुनाले चाहिँ अहिले हाम्रो प्रधान कार्यालयले चाहिँ कोटा कम निर्धारण भएको हो र ढुवानी भएको खण्डमा चाहिँ कोटा चाहिँ बढ्ने आकलन चाहिँ मेरो छ। सिमकोट शाखामा बिक्री वितरणका लागि करिब 3300 क्विन्टल चामल आवश्यक पर्ने अनुमान छ। सहुलियतको चामल कार्तिक 15 गतेसम्म बिक्री हुनेछ। स्थानीयले भने सबै समयमा सहुलियतमा खाद्यान्न उपलब्ध गराउन माग गर्दै आएका छन्। हुम्लाबाट नन्द सिंहको रिपोर्ट। दशैं तिहार तथा छठ पर्व मनाउन घर जानको लागि नयाँ बस पार्कबाट 15,000 यात्रुले अग्रिम बस टिकट लिएका छन्। यही असोज 1 गतेदेखि टिकट बुकिङ खुला गरिएकोमा नयाँ बस पार्कबाट 2 दिनमा 15,000 यात्रुले अग्रिम टिकट लिएका हुन्, जसमध्ये असोज 1 गते शनिबार 7,000 र असोज 2 गते आइतबार 8,000 यात्रुले अग्रिम टिकट लिएका हुन्। यातायात व्यवस्था विभाग, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका प्रतिनिधि बीच गत भदौ 22 गतेको निर्णय अनुसार यही असोज 1 गतेदेखि लामो दूरीका सवारी साधनको लागि अग्रिम टिकट बुकिङ खुला गरिएको हो। लामो दूरीमा जाने यात्रुको लागि टिकट बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म वितरण गर्ने गरिएको छ। दशैंमा 20 लाख भन्दा बढी यात्रु प्रत्येक वर्ष उपत्यकाबाट बाहिरिने गरेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र यातायात व्यवस्था विभागले चाडपर्वलाई लक्षित गरेर राजधानीका विभिन्न 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गर्ने भएको छ। चिकित्सा शिक्षा सुधारको माग गर्दै 20औं पटक अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य जटिल बन्दै गएको छ। स्वास्थ्य र चिकित्सा शिक्षा सुधारसँग सम्बन्धित 7 बुँदे माग राख्दै केसी 7 दिनदेखि धनगढीमा अनसनरत छन्। डाक्टर केसीले भदौ 27 गते धनगढीको लक्ष्मीनारायण मन्दिरको धर्मशालामा 20औं सत्याग्रह सुरु गरेका हुन्। चौथो दिनदेखि उनको स्वास्थ्यमा समस्या देखिन थालेपछि सेती प्रादेशिक अस्पतालको वार्डमा सारिएको छ। सेती प्रादेशिक अस्पतालले केसीमा टाउको दुख्ने, रिङ्गटा लाग्ने, श्वास फेर्न गाह्रो हुने, पेट दुख्ने, शरीरका मांसपेशी दुख्ने लगायत समस्या देखिन थालेको जनाएको छ। उनलाई आइतबारदेखि अक्सिजन दिन थालिएको छ। उता सरकारी पक्ष र अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि बीचको आइतबारको वार्ता निष्कर्षविहीन बनेको छ। वार्ताले कुनै निचोड दिन नसके पनि सकारात्मक रहेको र गृह कार्य गरेर पुनः छलफलमा जुट्ने सहमति भएको छ। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव रामप्रसाद घिमिरेको संयोजकत्वमा वार्ता टोली बनाएको छ। केसीको तर्फबाट जीवन छेत्री लगायतको टोलीले वार्ता गरिरहेको छ। काभ्रेमा दशैं नजिकै गर्दा वर्षाको कारण बिग्रिएका सडक मर्मत सम्भारको काम सुरु भएको छ। चाडपर्वको समयमा घर फर्कन जान चाहने यात्रुले सहज होस् भनेर काभ्रेको भुम्लु गाउँपालिकाले वर्षातमा बिग्रिएको बाटो मर्मत थालेको हो। भुम्लुको दोलालघाट हुँदै कोसीपारीका विभिन्न स्थानमा जाने यात्रुलाई दशैंमा असुविधा नहोस् भनेर सडक मर्मत गरिएको गाउँपालिकाले जनाएको छ। दशैं मनाउन गाउँ फर्किँदै गर्दाखेरि कुनै पनि बाटोघाटोमा असहज नहोस्, यात्रामा असहज नहोस्, आवत जावत गर्दा असहज नहोस् भनेर हामीले हाम्रो गाउँपालिकाको 23 गतेको गाउँपालिका कार्यपालिकाको बैठकबाट हामीले आजैको दिनबाट यो बाटो सफा गर्ने र यातायात सुचारू गर्ने कार्य हामीले थालेका छौँ। गाउँपालिकाभित्र रहेका 10 ओडामा वर्षाको कारण बिग्रिएका सडक मर्मत सम्भारको काम धमाधम भइरहेको छ। दशैंमा यात्रा सजिलो र सुरक्षित होस् भन्ने उद्देश्यले दशैं अघि नै पालिकाका सबै ओडाको सडकहरू मर्मत सम्भार गर्न लागि हो। सडक मर्मतको लागि 3 वटा स्काभेटर र 4 वटा टिपर समेत प्रयोग गरिएको छ। नयाँ संविधान जारी भएपछि प्रतिनिधि सभा र प्रदेश सभाको अवधिको लागि निर्वाचन प्रक्रिया आइतबारबाट सुरु भएको छ। नयाँ जनप्रतिनिधि चयनको लागि दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्न थालेका हुन्।
मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचनका लागि आयोगमा दर्ता भएका दलहरूले बन्द सूची पेश गर्न सुरु गरेका छन्। आयोगले निर्धारण गरेको 2 दिनको समय मध्ये पहिलो दिन आइतबार प्रतिनिधि सभातर्फ 2, प्रदेश नम्बर 1 मधेस र बागमती प्रदेशमा 1-1 वटा दलले उम्मेद्वारको सूची पेश गरेको आयोगले जनाएको छ। प्रमुख दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले भने सोमबार सूची बुझाउने तयारी गरेका छन्। कांग्रेस, एमाले, माओवादी सहितका अन्य केही दलले यसअघि समानुपातिक सांसद रहेकालाई सकेसम्म नदोहोर्याउने बताउँदै आएका छन्। प्रतिनिधि सभाका 110 र 7औं प्रदेश सभाबाट चयन हुने 220 समानुपातिक सांसदका लागि सोमबारसम्म दलहरूले उम्मेद्वारको सूची निर्वाचन आयोगलाई बुझाउनु पर्नेछ। दलहरूले बन्द सूचीमा उम्मेद्वारको नाम राख्दा निर्वाचित हुने कुल सदस्य संख्याको कम्तीमा 10% सदस्यका लागि उम्मेद्वारी दिनुपर्ने हुन्छ, जसमा 50% अनिवार्य रूपमा महिला उम्मेद्वार राख्नुपर्ने हुन्छ भने समावेशी सिद्धान्त बमोजिम पनि दलहरूले उम्मेद्वारको नाम पेश गर्नुपर्ने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा व्यवस्था छ। प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ता भने असोज 23 गते हुनेछ। पानी निकासीको लागि ढलको उचित प्रबन्ध नभएमा त्यसले ठूलो समस्या निम्त्याउँछ। सिराहाको मिर्चैयामा ठूलो लगानीमा भइरहेको ढल निर्माण कार्य अलपत्र परेको छ, जसको कारण वर्षा मौसमको समयमा घरसम्मै बाढी आउने गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको मिर्चैयामा ठूलो लगानीमा ढल निर्माण भइरहे पनि अहिले अलपत्र परेको छ। ढल निर्माण गर्ने जिम्मेवारी लिएका निर्माण कम्पनीले निर्माणमा ढिलाइ गरेपछि स्थानीयवासीलाई जोखिम र शास्ति खेप्नु परेको छ। वर्षाको मौसम भएकाले पनि ढल निर्माण नहुँदा स्थानीयलाई घरमै थुनिनुपर्ने बाध्यता पनि छ। दात्री निकाय, एसियाली विकास बैंक, एडीबी, खानेपानी तथा ढल निकास विभाग र मिर्चैया नगरपालिकाको साझेदारीमा ढल निर्माण सुरु गरिएको हो। जैलो न तैलो माटी धोखार है, ढल अलगल है, फुटल है, आदमी के घर टूटे है कि जमे बसला हुआ माटी के कोड़ दिल गया कोनो तो कंप्लीट के नहीं है केना के 100% और 99% कर आदमी वे के सेवा सुविधा लेकर संपन्न भए थे, आदमी संतुष्ट भए थे, तब होते कि देखावटी के लागि कोड़ के धदल के होम पाए तो भ गेलै। मिर्चिया नगरपालिका में ढल निर्माण के काम से भेल, लेकिन पूर्ण रूप से अखनी काम नहीं भेल। अब अखनी हमरा हिसाब से लगभग मोटामोटी 80-85% काम मात्रै अखनी भेल छ। 1 वर्षमा काम सम्पन्न गर्ने गरी सम्झौता गरिए पनि 2 वर्ष बित्न लाग्दा पनि काम अधुरै छ। पूर्व पश्चिम राजमार्गको मिर्चैयाको पूर्वमा बताहा खोलादेखि पश्चिममा जीवा खोलासम्म सडकको दुवैतर्फ र कटारी चोकदेखि उत्तरमा खानेपानी कार्यालयसम्म सतह ढल निर्माण तथा कटारी चोकदेखि मटियरवा चोकसम्म नाला गरी 6.5 किलोमिटर ढल निर्माण गर्ने सम्झौता गरिएको हो। अहिले ढल निर्माण कार्य 85% पुरा भएको निर्माण कम्पनीको दाबी छ। सक्नुपर्ने जुन फिनिसिङ गर्नुपर्ने हो, जुन पुर्नुपर्ने हो, जुन अलिकति त्यसलाई चाहिँ फर्निसिङ गर्नुपर्ने हो, त्यो कामहरू चाहिँ बाँकी छ र उसको उसले चाहिँ हाम्रो नगरपालिकासँग साझेदारी हो, हामीले दिने हो र लास्ट पेमेन्ट गर्ने बेलामा उसले चाहिँ हामीले त्यो रोकिदिएका छौँ। ढल निर्माण अलपत्र हुँदा व्यापार व्यवसायमा पनि असर परेको स्थानीय व्यवसायीहरूको गुनासो छ। एकातिर ढल निर्माण नहुँदा सडक लगायत घर घरमा पानी जम्ने हुँदा घेराबन्दी झेल्नु परेको स्थानीय बताउँछन्। ढल निकासको काम छिटो सक्न ठेकेदार कम्पनीलाई पटक पटक जानकारी गराए पनि चासो नदेखाएको जनप्रतिनिधिको भनाइ छ। शुभनारायण कामती, सिराहा। अन्ना संरक्षणको लागि स्थापित कोसीटप्पु वन्यजन्तु आरक्षमा पछिल्लो समयमा हात्ती प्रजनन केन्द्रको रूपमा विकास गरिएको छ। प्रजनन केन्द्रको रूपमा विकास भएपछि आरक्षमा अहिले 5 वटा हात्तीका छावा हुर्किएका छन्। कोसीटप्पु वन्यजन्तु आरक्षणमा हात्ती प्रजनन केन्द्र सञ्चालनमा आएपछि अहिले 15 वटा हात्ती रहेका छन्। तीमध्ये 5 वटा हात्तीका छावा हुर्किसकेका छन्। आरक्षणबाट 8 वर्ष अघि चितवन राष्ट्रिय निकुञ्जबाट 5 वटा आरक्षणमा पुर्याइएको थियो।
ती हात्तीसहित अहिले आरक्षणमा 15वटा हात्ती रहेको आरक्षणका संरक्षक अधिकृत रमेश कुमार यादवले बताए। कोशी टप्पू वन्यजन्तु आरक्षणमा अहिले हेर्नुभयो भने हाम्रो दरबन्दी 10 भए पनि हामीसँग 15वटा हात्ती रहेछन्। 5वटा विगत चाहिँ अब 8-10 वर्षदेखि नै चितवन राष्ट्रिय उद्यानमा हामी रहेर चाहिँ सेवा दिइरहेछ भने 10वटा हात्ती चाहिँ अहिले चाहिँ यही छन्। कोशी टप्पूमा अहिले चितवनमा लगिएका बाहेक 10वटा हात्तीहरू रहेका छन्। त्यसमध्ये 5वटा आरक्षणमै जन्मिएर हुर्किँदै गरेका छावा हुन्। अहिले आरक्षणमा 1 महिना, 2 महिना, 3 वर्ष, 4 वर्ष र 5 वर्षका छावा रहेका छन्। अर्ना संरक्षणका लागि स्थापित कोशी टप्पूमा पछिल्लो समय हात्तीको संरक्षण समेत गरिएको छ। सुनसरी ब्युरोको रिपोर्ट। हात्तीको जन्मिने क्रम र छावा विस्तार हुने क्रम सँगसँगै कोशी टप्पू वन्यजन्तु आरक्षणलाई यहाँको प्रशासनले हात्ती प्रजनन केन्द्रको रूपमा समेत विकसित गर्दै गएको छ। एभिन्यूज खबरका लागि सहकर्मीहरू कृष्ण भट्टराई र दीपक कार्कीको साथमा सचिन पोखरेल, कोशी टप्पू, सुनसरी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। छैटौं संस्करणको साफ महिला च्याम्पियनसिप फाइनल खेल सोमबार हुँदैछ। सम्पन्न 5वटै संस्करणको उपाधि विजेता भारत सेमिफाइनलबाट घर फर्किँदा बङ्गलादेश र नेपाल बीच उपाधिको प्रतिस्पर्धा हुन लागेको हो। प्री म्याच कन्फरेन्समा नेपाली टोलीका मुख्य प्रशिक्षक कुमार थापाले नेपालको अर्जुन दृष्टि नै उपाधिमा रहेको बताए। घरेलु मैदानमा हुने खेलमा नेपाली टोलीकी कप्तान एन्जिला तुम्बापो सुब्बाले कमभन्दा कम गल्ती गर्ने र रङ्गशालामा उपस्थित भएको दर्शकलाई खुसी दिलाउने बताइन्। बङ्गलादेशका प्रशिक्षक गोलाम रब्बानी छोनोट र कप्तान सबिना खातुनले नेपाललाई घरेलु मैदानको फाइदा हुने भए पनि उपाधि जित्नेमा आफू आशावादी रहेको बताए। यसअघिका संस्करणमा नेपाल र बङ्गलादेश 3 पटक आम्ने सामने भएका छन्। सबै भेटमा नेपालले सुखद नतिजा निकालेको छ। आज भारतलाई 1-0ले हराउँदै 5औं पटक साफ महिलाको फाइनलमा पुगेको हो। बङ्गलादेश भने भुटानलाई 8-0 गोल अन्तरले पराजित गर्दै दोस्रो पटक फाइनलमा पुगेको हो। जुन कुनै टोलीले उपाधि उचाले पनि साफ महिला च्याम्पियनसिपले नयाँ च्याम्पियन्स पाउने निश्चित छ। अब पालो खास खबरको। सरकारले निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र सम्भेद जबरालाई सरकारी निवासबाट हटाउने तयारी थालेको छ। निलम्बनकै अवस्थामा सर्वोच्च अदालत फर्कन खोजेको भन्दै सरकारले जबराको सुविधा खोज्ने तयारी गरेको हो। जबराले कानुन विपरीत अराजकता मचाउन खोजेको सरकारको आरोप छ। उनको सुरक्षामा खटिएका प्रहरीलाई आइतबार नै फिर्ता बोलाइसकिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको बताएकी छिन्। संविधान दिवसको अवसरमा शुभकामना दिँदै उनले संविधानले केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाद्वारा सिर्जित सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको उल्लेख गरेकी हुन्। उनले गणतन्त्रको संस्थागत विकास र सुदृढीकरण गर्न राष्ट्रिय एकता, अखण्डता र जनतामा निहित सार्वभौम सत्तालाई सर्वोपरि राख्न आवश्यक रहेको समेत उल्लेख गरेकी छिन्। उपराष्ट्रपति नन्दबहादुर पुनले संविधानको पूर्ण पालना, संरक्षण र सम्वर्धनको लागि आग्रह गरेका छन्। संविधान दिवसको अवसरमा शुभकामना दिँदै उनले संविधान गतिशील दस्तावेज भएकाले संविधानभित्रै रहेर यसलाई अझै समृद्ध बनाउँदै लैजाने बताएका हुन्। सन्देशमा पुनले समृद्ध राष्ट्र र समतामूलक समाज निर्माणको लागि संविधानको पूर्ण पालना, संरक्षण र सम्वर्धन अनिवार्य शर्त रहेको समेत उल्लेख गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको चाहना अनुरूप नेपालको संविधानले विगतमा नेपाली समाजमा रहेका छुवाछुत, विभेद र उत्पीडन जस्ता सामाजिक विकृति तथा विसङ्गतिलाई अन्त्य गरेको उल्लेख गरेका छन्। संविधान दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले संविधानले जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपाली समाजको निर्माण गर्दै बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको बताएका हुन्।
प्रधानमन्त्री देउवाले नेपालको संविधान हाम्रो सङ्घर्षपूर्ण लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक एवं महत्त्वपूर्ण उपलब्धि भएको पनि उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले संविधानमा उल्लेख गरिएका शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमशीलता तथा सामाजिक सुरक्षालाई व्यवहारमा सफल बनाउन अघि बढेको बताएका छन्। संविधान दिवसको अवसरमा भिडियो मार्फत शुभकामना सन्देश दिँदै उनले संविधान मार्फत शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमशीलता तथा सामाजिक सुरक्षालाई मौलिक हकका रूपमा उल्लेख गरेको भने अब ती कुरालाई व्यवहारमा सफल बनाउन अघि बढेको बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालको संविधानले मुलुकमा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत मात्र गरेको नभई समानुपातिक, समावेशी, मौलिक हक, पहिचान र अधिकार लगायत विषयमा अग्रगामी रहेको बताएका छन्। संविधान दिवसको अवसरमा शुभकामना दिँदै उनले लामो सङ्घर्ष र नेपाली जनताको त्याग र बलिदानको प्रतिफलका रूपमा वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान प्राप्त भएको बताएका हुन्। दाहालले गठबन्धनमा रहेका दललाई विजय गराई संविधान रक्षा एवं सफल कार्यान्वयनको लागि अपील गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले संविधान जारीपछि मुलुकको राज्य संरचना र शासन सत्तामा परिवर्तन तथा सुधार भए पनि प्रतिगामी र दक्षिणपन्थी शक्तिहरू संविधान विरुद्ध लागेको आरोप लगाएका छन्। संविधान दिवसको शुभकामना दिने क्रममा अध्यक्ष नेपालले संविधानले मुलुकको राज्य संरचना र शासन सत्तामा ठूलो परिवर्तन भए पनि प्रतिगामी र दक्षिणपन्थी शक्तिहरू संविधान विरुद्ध लागेको बताएका हुन्। राष्ट्रिय सभा अध्यक्ष गणेश विमल सिन्हाले संविधान जारी भएको 7 वर्षसम्म पनि जनताले द्रुत आर्थिक विकास, सामाजिक न्याय र सुशासनको पूर्ण अनुभूति गर्न नपाएको बताएका छन्। संविधान दिवसको अवसरमा भिडियो सन्देश जारी गर्दै अध्यक्ष विमल सिन्हाले संविधान जारीपछि राजनीतिक परिवर्तन संस्थागत भए पनि जनताले द्रुत आर्थिक विकास, सामाजिक न्याय र सुशासनको पूर्ण अनुभूति गर्न नपाएको बताएका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले संविधानको रक्षा र कार्यान्वयनमा क्रियाशील शक्तिले उच्चतम समझदारी बनाएर अघि बढ्नुपर्ने आवश्यकता उल्लाएका छन्। संविधान दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले विवादलाई संवादमा रूपान्तरण गर्ने, राष्ट्रिय एकता कायम गर्न र संविधानको निष्ठापूर्वक पालना गर्न सबैलाई प्रेरणा मिल्ने विश्वास व्यक्त गरेका हुन्। सभामुख सापकोटाले संविधानमा लिपिबद्ध हक अधिकार कार्यान्वयनको लागि पहल कदमी लिइरहन सम्पूर्ण नेपाली नागरिकमा आग्रह गरेका छन्। अब पालो एबी न्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्यता बदलिरहेको छ। आज प्रदेश 1, मध्य प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको साथै देशका केही स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त साँझ 6:04 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।